नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 25 गते सोमबार सानो शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2021 अगस्त 9 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पनि भारतकै हाराहारीमा पूर्ण खोप, पहिलो मात्रा लगाउने कम भएकाले खोप अभियानलाई तीव्रता दिनुपर्ने। सरकारको साझा कार्यक्रममा लिम्पिया धुरासहित सीमा समस्या प्राथमिकतामा, बहुचर्चित एमसीसी सम्झौता बारे भने मौन। 12 कक्षाको परीक्षा पनि आन्तरिक मूल्याङ्कनबाटै गर्नुपर्नेमा शिक्षाविदको जोड। पढ्ने शैली बदल्न एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट भएका आशिक झाको सल्लाह। जे पढ्नु छ त टपिक वाइज पढ्नुस्, म यति घण्टा पढ्छु हैन कि म यति कुरा पढ्छु के। अफगानिस्तानमा तालिबानको बढ्दो प्रभाव रोक्न हवाई आक्रमणलाई तीव्रता, 3 दिनमा 3वटा प्रान्तीय राजधानी कब्जामा लिएको तालिबानको दावी। र भारत र इङ्ल्यान्ड बीचको पहिलो टेस्ट क्रिकेट बराबरीमा। काया कैरनमा अब खबरको सिलसिला। छिमेकी र अरू देशको तुलनामा कोभिड-19 विरुद्धको खोप पर्याप्त उपलब्ध नभएको भन्दै सरकारको आलोचना भइरहेका बेला पूर्ण मात्रा लगाउने जनसंख्याको अनुपातमा नेपाल भारतकै हाराहारीमा देखिएको छ। भारतले गएको फेब्रुअरीमा खोप अभियान सुरु गरेपछि नेपालले पनि थालेको थियो। भारतले प्रतिबद्धता गरे पनि खोप नदिँदा नै नेपालको अभियानले गति लिन नसकेको हो, जसका कारण नेपाल भारत संक्रमण लहरको समय र प्रकृति फरक रहने अनुमान थियो। तर पछिल्ला दिन खोपको उपलब्धतामा वृद्धिसँगै पूर्ण मात्रा लगाउनेको प्रतिशतमा नेपाल भारतकै हाराहारीमा पुगेको छ। अब अवस्था धेरै पृथक नहुने आकलन छ। पहिलो मात्रा लगाउने कुल जनसंख्याको प्रतिशतमा भने भारत भन्दा निकै पछि रहेकाले नेपालले खोप अभियानलाई तीव्रता दिनुपर्ने विज्ञहरू बताउँछन्। नेपालमा खोप 44,94,269 ले लगाएका छन्। यसमा पूर्ण मात्रा लगाउने 24,92,182 छन्। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्व एसिया कार्यालयको शनिबारसम्मको तथ्याङ्क अनुसार नेपालमा पूर्ण मात्रा खोप लगाएकाहरू प्रति 100 मा 7.81 छन् भने भारतमा 7.91 जना छन्। तर एक डोज लगाउने भारतमा धेरै छन्। नेपालमा प्रति 100 जनामा 14.71 जनाले एक डोज लगाइसकेका छन् भने भारतमा त्यो दर 27.75 जना छ। यसैबीच भुटान र जापानबाट ल्याइएको अस्ट्राजेनेका खोप लगाउने अभियान आजदेखि सुरु हुँदैछ। अस्ट्राजेनेका खोप कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर बसेका 13,68,000 भन्दा बढी ज्येष्ठ नागरिकलाई दिइनेछ। सरकारले लिम्पिया धुरा, कालापानी र लिपुलेक लगायत सीमा समस्यामा कूटनीतिक माध्यमबाट समाधान खोज्ने भएको छ। सत्ता गठबन्धन दलले हिजो सार्वजनिक गरेको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौता पुनरावलोकन गर्ने पनि उल्लेख गरिएको छ। बहुचर्चित एमसीसी सम्झौतालाई भने सरकारले कार्यक्रममा समावेश गरेको छैन। साझा न्यूनतम कार्यक्रममा सरकारले स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने उल्लेख गरिएको छ। सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने नीति पनि सरकारले लिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यूनतम कार्यक्रममा एमसीसी सम्झौतालाई राख्न चाहे पनि सत्ता गठबन्धन दल माओवादी केन्द्र र एमालेको माधव कुमार नेपाल समूहका केही नेताले नराख्न दबाव दिएपछि हटाइएको हो। विद्युत प्रसारण लाइन र रणनीतिक सड़क स्तरोन्नतिका लागि एमसीसी परियोजनाका लागि 50 करोड़ अमेरिकी डलरको अनुदान दिन गरिएको सम्झौता तत्काल संसदबाट अनुमोदन गराउनुपर्ने दबाव सरकारलाई छ। तर सरकारको प्राथमिकतामा यसलाई राख्दा सत्ता गठबन्धन दलमै खटपट ल्याउन सक्ने भएपछि न्यूनतम साझा कार्यक्रममा नराखिएको हो। सरकारले कोभिड-19 बाट आम नागरिकको जीवन रक्षा गर्ने मुद्दालाई उच्च प्राथमिकतामा राखेको छ। कोभिड-19 का कारण संकटग्रस्त उद्योग, पर्यटन व्यवसाय, संचार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा हल तथा मनोरञ्जन उद्योग लगायत श्रमजीवी, विपन्न र बेरोजगारका लागि विशेष आर्थिक प्याकेज लाउने सरकारको कार्यक्रम छ। बाढ़ी पहिरो, आगलागी तथा डुबान लगायत विपत्तिमा परेका नागरिकको उद्धार, राहत तथा पुनर्स्थापना कार्यक्रममा जोड़ दिएको छ। त्यसैगरी 14 पेज लामो सरकारको साझा न्यूनतम कार्यक्रममा कोभिड-19 बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको समर्थन, संघीयताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचार, शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, तत्कालीन राहत,
निर्माण र पुनर्स्थापना, पर्यावरणीय सन्तुलन, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति र कार्यक्रम समेटिएका छन्। संविधान संशोधन, प्रदेश प्रहरी समायोजन, प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने, संसदमा विचाराधीन संघीय निजामती, नागरिकता लगायत विधेयकलाई अघि बढ़ाउने पनि उल्लेख गरिएको छ। यसैबीच सत्ता गठबन्धनमा रहेका दलहरूले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित र उहाँ बाहेक गरी दुवै विकल्पमा मन्त्रालय बाँडफाँडको प्रारम्भिक गृह कार्य थालेका छन्। नेपाल समूह सहभागी हुँदा या नहुँदा मन्त्रालयको संख्या तलमाथि पर्ने भएकाले गठबन्धन दलहरूले दुईवटै विकल्पमा छलफल थालेका हुन्। गठबन्धनका शीर्ष नेताहरूको आइतबार हिजो बेलुकी बालुवाटारमा बसेको बैठकमा दुवै विकल्पमा मन्त्रालय बाँडफाँडबारे छलफल भएको र आज या भोलि साँझसम्म टुङ्ग्याउन कोसिस गर्ने सहमति भएको छ। गठबन्धनमा रहेका एक शीर्ष नेताका अनुसार प्रधानमन्त्री देउवाले आफ्नो पार्टीभित्र छलफल गरे लगत्तै मन्त्री परिषद विस्तार हुने र त्यसै अनुसार तयारी गर्न सहयात्री दलहरूलाई आग्रह गर्नु भएको छ। त्यति बेलासम्म एमाले विवाद पनि एउटा बिन्दुमा पुग्ने उनीहरूको विश्वास छ। कायाकैरनमा 12 कक्षाको परीक्षाबारे शिक्षाविदको सुझाव र पढ्ने शैलीबारे एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट भएका आशिक झाको अनुभवसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा पनि भारतकै हाराहारीमा पूर्ण खोप, सरकारको साझा कार्यक्रममा लिम्पिया धुरासहित सीमा समस्या प्राथमिकतामा एमसीसी बारे मौन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। संविधानले तोकेको म्यादभित्र महाधिवेशन गर्न नसक्ने अवस्था आएपछि वैधता जोगाउन कांग्रेसले निर्वाचन आयोगसँग अनौपचारिक परामर्श गरिरहेको छ। महाधिवेशनका न्यूनतम विधि पुर्याउने वा त्यो पनि सम्भव नभए जरिवाना तिरेर अझै 6 महिना म्याद थप्ने विषयमा कांग्रेसले छलफल गरिरहेको हो। देशको अग्रणी लोकतान्त्रिक दलले आफूभित्रै लोकतान्त्रिक अभ्यास पूरा गर्न नसकेर आर्थिक जरिवाना स्वीकार्ने अवस्था आए विडम्बना हुने भन्दै पार्टी भित्र र बाहिरबाट खबरदारी पनि शुरू भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 16 को उपदफा 1 ले स्पष्ट भनेको छ, दलको संघीय तहमा रहने केन्द्रीय समिति तथा प्रदेश तहमा रहने प्रदेश समितिमा हरेक पदाधिकारीको निर्वाचन दलको व्यवस्था भए बमोजिम हरेक 5 वर्षमा कम्तीमा एक पटक गर्नुपर्नेछ। 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने म्याद कांग्रेसले गएको फागुन 19 मा नै पार गरेको छ। तर उपदफा 2 ले भने विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा आयोगलाई जानकारी गराई थप 6 महिनाभित्र त्यस्ता पदाधिकारीको निर्वाचन गर्न छुट दिएको छ। विशेष परिस्थितिमा 6 महिना थप्न सकिने सुविधा पनि आगामी भदौ 19 मा पूरा हुँदैछ। तर त्यो दिनसम्म पनि महाधिवेशन नभए के गर्ने? कांग्रेससँग कठिन विकल्प छन्, आजको कान्तिपुर दैनिकले खबर छापेको छ। एसई को नतिजा सार्वजनिक भएकै दिन सरकारले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गर्यो। एसई को नतिजा आन्तरिक मूल्याङ्कनबाटै गरेको सरकारले 12 कक्षाको परीक्षाको विकल्प चाहिँ खोजेको छैन। अहिले स्थगित भए पनि पछि भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी छ। तर कोरोना संक्रमण यस्तै रहेमा भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्न गाह्रो हुन्छ। यस्तो बेला कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वैकल्पिक विधि के होला भनेर हामीले शिक्षाविद बालचन्द्र लुइटेललाई सोधेका छौं। जहाँसम्म भौतिक उपस्थितिमा परीक्षा गर्छु भन्ने कुरा छ, यो अति अनिश्चित छ। दुईवटा कुरा हामीले हेर्नुपर्छ। हो, हामीले अब खोप चाहिँ बढाएछौँ, खोपको संख्या बढाएछौँ, त्यसको रिच पनि बढाएछौँ होइन। विभिन्न उमेर समूहमा त्यो पुग्न थालेको छ। त्यो हिसाबले केही आशा गर्न त सकिएला। तर सँगसँगै के छ भन्दाखेरि भाइरसको जुन नेचर छ, अब त्यो चाहिँ जनस्वास्थ्यविदहरूले पनि भन्नुहुन्छ। तर अहिले मोटामोटी सार्वजनिक भएका कुरा सबैजना मान्छेले बुझ्ने कुरा चाहिँ के भइराखेको छ भने विभिन्न प्रकारका भेरिएन्टहरूले हाम्रो जुन खोपले अब सुरक्षा त प्रदान गर्छ, तर सँगसँगै के छ भन्दाखेरि त्यो विभिन्न प्रकारका भाइरसहरू, त्यसका भेरिएन्टहरूले चाहिँ हाम्रो दैनिक जीवनलाई असर गर्ने सम्भावना त्यतिकै छ। त्यसले गर्दा यो होम सेन्टर भनौँ अथवा फेस टु फेस भनौँ अथवा परम्परागत परीक्षा जुन 3 घण्टे परीक्षा छ त्यसरी हुन सक्ने सम्भावना एकदमै कम देख्छु मैले चाहिँ। यसमा हामीले अभ्यास गरेको विधि छँदैछ नि त। हामीले कक्षा 10 को एसी जसरी गर्यौं 12 को पनि त्यसरी गरे भइहाल्यो नि। गाउँका स्कुलहरूमा जान सक्दैनन् विद्यार्थीहरू अहिले, अथवा त्यो परिकल्पना कसैले गर्न सक्दैन। हो, सक्ने ठाउँमा गरे हुन्छ, त्यो विधि दिए हुन्छ सक्ने ठाउँमा गर्नेलाई। तर के भने अहिले एक हिसाबले एउटै ढङ्गले देशभरि म चाहिँ परीक्षा गर्छु
परीक्षा गर्ने मेरो लालसा हो, 3 घण्टे जाँच म लिएरै छोड्छु भन्ने कसैले सपना देखाएको छ भने त्यो चाहिँ अहिले सिस्टम डिफङ्क्ट हुन्छ। त्यसो गर्दाखेरि सम्भावना मैले देख्दिनँ अहिले त। एसीको कपी पनि नहुन सक्छ। एसीमा भएका केही कमजोरी छन् अरे, ल त्यसमा छलफल गरौँ, त्यसमा केही सुधार गर्न सकिन्छ। शिक्षाविद बालचन्द्र लुइटेलसँगको विस्तृत कुराकानी अहिले 8:20 प्रसारण हुने कार्यक्रम बलिदो नेपालमा सुन्न सकिन्छ। शिक्षाकै अर्को प्रसंगमा सामुदायिक विद्यालय पढेर MBBS को प्रवेश परीक्षामा सर्वोत्कृष्ट भएपछि धनुषाका आशिक झाको चर्चा वात्तै बढेको छ। हामीले उहाँलाई सोधेका छौं परीक्षामा राम्रो अङ्क ल्याउन कसरी पढ्ने। हिजो आज एउटा कुरा के चलेको छ भने जसले बढी पढ्यो, बढी घण्टा पढ्यो उसको नाम आउने हो कि उसले मात्र राम्रो गर्ने हो कि होइन, यस्तो कुरा हुँदैन। वास्तवमा हाम्रो विज्ञानले के भनेको छ भने माइन्ड रिजनरेट्स ड्युरिङ रेस्ट। जब हामी रेस्ट गर्छौँ त्यति बेला चाहिँ हाम्रो दिमागको जुन गतिशीलता हुन्छ त्यो अलिक कम हुन्छ, अनि त्यति बेला हामीले पढेको कुराहरू हाम्रो दिमागमा जाँदो रहेछ के, अनि त्यो कुराहरू हामी बढीभन्दा बढी समयसम्म सम्झिन सक्छौँ। र यो सम्झिने कुरालाई एउटा अझ कुरा के भन्न सकिन्छ भने हामीले जति कम ठाउँमा फोकस गर्यो त्यति बढी कुरा बुझ्छौँ। क्वालिटी म्याटर्स नट क्वान्टिटी। म यति घण्टा पढ्छु होइन कि म यति कुरा पढ्छु कि। अब कहिलेकाहीँ हामीसँग कुनै ठाउँमा अथवा कुनै परिस्थितिमा यस्तो हुन्छ कि पढ्नै सकिँदैन, अब यो दिन त अलिकति बर्बादै भयो, केही छैन, त्यो दिन चाहिँ बर्बाद भयो। अर्को दिन के गर्नुहोस् भने त्यो दिनको लागि म यति पढ्न पाएन, अब म अरू अन्य टपिकहरूको लागि एउटा बेसिक ज्ञान लिन्छु, अनि आजको टपिक पनि पढ्छु, त्यो दिनको बारेमा पनि भुक्तानी गर्नको लागि अलिकति अझ पढ्दिउँ कि बेसिक्स। यसरी गर्नुभयो भने अन्य कुराहरूमा आफ्नो दिमागलाई उल्झाउनु भएन। हो अब विद्यार्थी जीवन हो, कहिलेकाहीँ त हुन्छ कि एकछिन रमाइलो गरौँ, एकछिन यसो केही म्युजिक सुनौँ, ठिक छ, त्यति गर्दा हुन्छ। तर त्योभन्दा बढी त्यसलाई आफ्नो आदतको रूपमा, त्यसलाई आफ्नो बानीको रूपमा चाहिँ नबसाउनुहोस् कि म सामाजिक सञ्जाल हेर्नुपर्छ, मैले एउटा गीत सुन्नुपर्छ, मैले एउटा फिल्म देख्नुपर्छ कि यस्ता यस्ता कुराहरू चाहिँ हामीले आदतको रूपमा नबसालौँ। थोरै पढौँ, बुझेर पढौँ, क्वालिटी गेन गरौँ, टपिक्सहरूलाई आफ्नो तरिकाले बुझौँ, आफ्नो तरिकाले त्यसलाई इन्टरप्रेट गरौँ, आफ्नो तरिकाले त्यसको सकेसम्म सानो नोट अथवा जस्तै नोट होस् तर अलिकति डायग्रामहरू, चित्रहरू भएको नोट हुन्छ भने हाम्रो दिमागमा जान्छ। MBBS प्रवेश परीक्षामा सर्वोत्कृष्ट आशिक झासँगको विस्तृत कुराकानी अहिले काया कैरनपछि प्रसारण हुने उज्यालो फल्चामा सुन्न सकिन्छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। मेरो पनि भन्नु छ। पटक पटक सुकुम्बासी आयोग गठन गरेर जमिन बाँड्ने योजना सफल नभएकाले यो बाटो नै अवैज्ञानिक भएको नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाइप्रति दुर्गा न्यौपाने सुझाव दिनुहुन्छ। घर र गरेर खाने जमिन सुकुम्बासीलाई उपलब्ध गराउनुपर्छ। राजधानी र देशका बजार अनि मुख्य राजमार्गमा दिनु हुँदैन। शहर बजारमा जग्गा बाँड्दा सुकुम्बासी घट्ने भन्दा बढ्ने धेरै भए। यही खबरमा दिनेश चापागाई समर्थन जनाउँदै लेख्नुहुन्छ, सुकुम्बासीहरूले जग्गा पाउने कुरा सफल नभएकै हो, तर नागरिकलाई उल्लु बनाउँदै आफू र आफ्ना नजिककालाई पालन पोषण गर्ने आयोगहरू बनाउँदै देशको अर्बौं रकम र जमिन हिनामिना गर्ने परिपाटीको अन्त्य गरौं। गरीब र निम्नवर्गीय परिवारका एक सदस्यलाई पूर्ण रूपमा रोजगारीको ग्यारेन्टी गर्ने थिति बसालौं। दुर्गा भूषाल भन्नुहुन्छ, त्यही सुकुम्बासीसँग बसेर आटोपिठो खाएर तिनैको साथ र सहयोगबाट नै आज कयौं नेतृत्व गर्ने ठाउँमा पुगेका छन्। तर नेतृत्व गर्ने ठाउँमा पुगेपछि भने सुकुम्बासीको वास्तै गरेनन्। सुकुम्बासीको नाममा भर्याङ चढेर आफू उचाइमा पुगेपछि भुइँमा भएकालाई बिर्सिए। भारतको पर्यटकीय शहर नैनीतालमा भारी बोक्दै गरेका भरियाले नेपालमा काम नपाएर भारतमा गएर भारी बोक्न बाध्य भएको बताएको खबरमा दीनानाथ बराल भन्नुहुन्छ, भारी बोक्ने काम त नेपालमा पनि पाइन्छ होला। भारतको 100ले नेपालको 160 हुने भएको र 60 रुपियाँ बचाउन सकिने भएकाले गएका हुन् कि। अनि केपी चौधरी कृष्ण आफूले पनि भारतमा काम गरेको सम्झाउँदै लेख्नुहुन्छ, मैले 5 वर्ष भारतको उत्तराखण्ड, हरियाणा र दिल्लीमा बिताएको छु, जसमा कतिपय नेपाली दाजुभाइहरू नेपालमा रोजगारीको अवसर नपाउनाले कालीपारी जीवन जिउन बाध्य भएको पाएको थिएँ। कतिपयको जीवन एकदमै दयनीय हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानमा विद्रोही समूह तालिबानको बढ्दो प्रभाव रोक्न अमेरिकाले हवाई आक्रमण बढाएको छ। अफगानिस्तानको सेनासँगको सहकार्यमा अमेरिकाले लडाकु विमान मार्फत हवाई आक्रमण बढाएको हो। केही समय यता तालिबानले विभिन्न शहरलाई नियन्त्रणमा लिन थालेसँगै भएको हवाई आक्रमणमा कयौं लडाकु मारिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तालिबानले पनि आक्रमणका घटना बढाउँदै लगेको छ। जोजन राज्यको साबरगानमा रहेको एक जेलका सबै कैदीलाई तालिबानले रिहा गरिदिएको छ। तालिबानले पछिल्लो 3 दिनमा 3 वटा प्रान्तीय राजधानी आफूहरूले कब्जामा लिएको दावी गरेको छ। अब खेल खबर। पूर्व कप्तान पारस खड्काले लगाउँदै आएको 77 नम्बरको जर्सी नेपालले अब प्रयोग नगर्ने भएको छ। 17 वर्ष नेपाली क्रिकेट टोलीबाट खेलेका पारसले गएको मंगलबार 33 वर्षको उमेरमा सन्यासको घोषणा गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले पारसको सम्मानमा उनले लगाउँदै आएको 77 नम्बर जर्सी कहिले प्रयोग नगर्ने जनाएको हो। यसैबीच भारत र इंग्ल्याण्ड बीचको पहिलो टेस्ट क्रिकेट बराबरीमा सकेको छ। अन्तिम तथा 5औं दिन वर्षाका कारण खेल हुन नसक्दा पहिलो टेस्ट बराबरीमा सकेको हो। चौथो दिनको खेल सकिँदा जितको लागि 209 रनको लक्ष्य पछ्याएको भारतले 14 ओभरमा 1 विकेट गुमाएर 52 रन बनाएको थियो। 5 टेस्ट श्रृंखला अन्तर्गत दोस्रो खेल बिहीबारदेखि हुनेछ। काया कैरनमा अब पालो आयो उखानको। जस्तो आदर उस्तै सत्कार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपालमा पनि भारतकै हाराहारीमा पूर्ण खोप पहिलो मात्र लगाउने कम भएकाले खोप अभियानलाई तीव्रता दिनुपर्ने। सरकारको साझा कार्यक्रममा लिम्पिया धुरासहित सीमा समस्या प्राथमिकतामा बहुचर्चित एमसीसी सम्झौता बारे भने मौन। 12 कक्षाको परीक्षा पनि आन्तरिक मूल्याङ्कनबाटै गर्नुपर्नेमा शिक्षाविदको जोड। पढ्ने शैली बदल्न एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट भएका आशिक झाको सल्लाह। अफगानिस्तानमा तालिबानको बढ्दो प्रभाव रोक्न हवाई आक्रमणलाई तीव्रता। 3 दिनमा 3 वटा प्रान्तीय राजधानी कब्जामा लिएको तालिबानको दावी। र भारत र इंग्ल्याण्ड बीचको पहिलो टेस्ट क्रिकेट बराबरीमा। अब कार्टुन लिएका छौं। उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको मन्त्री परिषदलाई पूर्णता दिन अझै अलमल गरिरहेका प्रधानमन्त्री देउबालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ देउबा कुर्सीमा गजधम्म बसेर हिसाब गर्दै हुनुहुन्छ। नजिकै एउटा सहयोगी छन्। सहयोगीसँग प्रधानमन्त्री भन्दै हुनुहुन्छ कुन पार्टीको कति मन्त्री बनाउँदा फाइदा हुन्छ, एउटा चार्टर एकाउन्टेन्ट नै बोलाउ त, हिसाब गर्नु पर्यो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।